Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु र यो चाहिँ मेरो पिस सेराना जातको मरी हो. म चाहिँ घार निरीक्षण गर्न गइरहेको छु. कतिको चाहिँ डेभलपमेन्ट गरेको छ यसले हैन, विकास कतिको गरेको छ. योभन्दा अगाडि चाहिँ मैले घार विभाजन गरेको थिएँ र मौरीको संख्या अलिकति कम्ती छ र यसले चाहिँ कतिको विकास गरेको छ भन्ने चाहिँ अवस्थाहरू यसको चाहिँ हेर्न गइरहेको छु र महहरू पनि कतिको कलेक्सन गरेको छ. ओके, त्यो चाहिँ म यहाँनिर चाहिँ जाँच गर्न गइरहेको छु. ओके, यहाँ हेर्नुहोस्. मैले चाहिँ धुवानालाई चाहिँ धुवादानी प्रयोग नगरी चेक गर्नु भनेको थिएँ, तर लास्टमा मैले चाहिँ धुवाको प्रयोग गर्नुपर्ने भयो र म धुवादानी प्रयोग गर्दैछु. यसरी भर्खर यिनीहरूले चाहिँ बिल्डअप गर्दैछ भनौँ न. पुरा चाहिँ फ्रेमभरि बनाएको छैन. यो चाहिँ स्टार्टिङदेखि हो, यता अगाडि पछाडिदेखि. ओके, भिडियो के अरे बनाउँदैछ चाकाहरू धमाधम. योभन्दा अगाडि मौरीको सङ्ख्या पनि एकदमै कम्ती थियो, साह्रै कम्ती भनौँ न. अहिले चाहिँ अलिकति सङ्ख्या पनि बढाएको छ यिनीहरूले. ओके, अब यिनीहरू एग्रेसिभ हुन पनि स्वाभाविक हो होइन. बल्ल बल्ल यसरी मेहनत गरेर यिनीहरूले चाहिँ रात दिन एकदमै नभनी एकदमै खटिरहेको हुन्छ. यिनीहरूले आफ्नो घर बनाउनको लागि, मह कलेक्सन गर्नको लागि होइन, आफ्नो ज्यान दिएर यिनीहरूले चाहिँ वर्कआउट गरिरहेको हुन्छ. स्वाभाविक हो यिनीहरूले एग्रेसिभ हुन पनि. र यिनीहरूले मह पनि लाउन त लगाइरहेको छ. त्यो माथिको चाहिँ मह हो यिनीहरू होइन. एकदम बच्चा पनि छ र मह पनि छ, कलेक्सन गरिरहेको छ. आफ्नो भागमा चाहिँ सबै मह लगाएको छ यिनीहरूले. माथिल्लो भागको चाहिँ पुरा मह हेर्नुहोस्, जुन यो सेतो देखेको छ हेर्नुहोस्, यो चाहिँ पुरा महको भाग हो हेर्नुहोस्, मह हो.
र यिनीहरूले मह पनि हालेको छ अलिअलि होइन। अब यिनीहरूको बच्चा पनि छ, पछि माथि चाहिँ मह छ पुरा, तल मुनि चाहिँ बच्चाहरू। यो चाहिँ सानो फ्रेम छ अलिकति, यो मैले घर बिरुवा गर्दाखेरि यसरी चाहिँ मैले हाल्नु परेको भनौँ न। मौरीको सङ्ख्या अब चाहिँ यही सानो फ्रेमै थियो, त्यसैले गर्दाखेरि अब अर्को ठाउँको चाहिँ फ्रेम बच्चा चाकासहित मैले हालेको हो यहाँ। ओके, ओके गाइज, मेरो यो घर निरीक्षण चाहिँ यहीँ समाप्त भएको छ। र तपाईँलाई कस्तो लाग्यो यो मेरो भिडियो चाहिँ, तपाईँलाई पनि म मोटिभेट गर्न चाहन्छु। तपाईँहरू पनि यसरी चाहिँ बी किपिङ गर्नुहोस्, नगरेको पनि घर अब आफ्नो घरमा चाहिँ भनौँ न 1-2 घर यसरी चाहिँ पाल्नुहोस् होइन। यसो चाहिँ अब मौरी पाल्दा यसो आफूलाई टाइम पास पनि हुन्छ, यसो होइन बसेर यसो हेर्नु लागिरहेको छ मौरीले वर्कआउट गरेको काम गरेको, र आफूले चाहिँ अर्ग्यानिक मह पनि खानु पाइन्छ। र यसले चाहिँ आफूले लगाएको तुलफुल भनौँ न, अलिकति छटमाथि हामीले जति लगाउँछौँ तुलफुलहरू त्यसमा चाहिँ अब अलिकति पोलिनेसनको पनि काम गर्छ। पोलिनेसनमा चाहिँ धेरै सहयोग गर्छ यस मौरीले। यसरी चाहिँ मैले चाहिँ अब टेरेस गार्डन भन्छ, मैले चाहिँ यसरी चाहिँ लगाएको छु। वरिपरि हेर्नुहोस्, मैले चाहिँ वरिपरि यसरी चाहिँ फलफुल लगाएको छु, करेलाहरू सबै लगाएको छु मैले, लौका भिन्डीहरू लगाएको छु होइन। अब फेरि चाहिँ बोडीहरू लगाएको छु, यसमा पनि पोलिनेसनको काम गर्छ। प्रत्यक्ष अप्रत्यक्ष फाइदा चाहिँ एकदमै दिइरहेको छ मौरीले, विशेष त होइन। अब चाहिँ प्रोडक्सेसन भन्छ त्यसको काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ भन्छु तपाईँहरूलाई हौसला स्वरूप आफ्नो चाहिँ घरमा चाहिँ 1-2 घर नभएको पनि 2 घरसम्म पाल्नुहोस्, अर्ग्यानिक मह खानु पाइन्छ। ओके, र आफूले टाइम पास पनि हुन्छ यसो होइन। अब मलाई चाहिँ मौरी पाल्न चाहिँ एकदम रहर, अझै आफूलाई चाहिँ यसो बसेर यसो हेरिरहँ जस्तो लाग्छ। उनीहरूले वर्कआउट गरेको काम गरेको पनि रमाइलो लाग्छ मलाई भनौँ न। आफ्नो आफ्नो चाहिँ हुनु चाहिँ रुचिको विषय हो। र तपाईँले भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरै साथ सपोर्ट माया गरिदिनु होला भन्दै मेरो सानो यो भिडियोलाई यही थाती राख्न चाहन्छु। ओके, बाई, सी यू सबैजनालाई नमस्कार। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.